ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमो नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामी सप्तम अध्याय श्री स्वस्थानीको सप्तम अध्याय वाचन गर्नेछौँ। त्यहाँभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। मन्त्र पुष्पाञ्जलीको लागि ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं गमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यो प्रार्थना सकेर हातमा लिएको चन्दन अक्षता पुष्प जे छ यो सबै भगवान श्री स्वस्थानी देवीलाई अर्पण गरिदिनु होला। यो अर्पण गरेर फेरि हातमा फुल लिएर अब आजको हाम्रो सप्तम अध्याय हामी वाचन गर्नेछौँ। एकचित्त भएर स्वस्थानी परमेश्वरी देवीलाई आफ्नो मनोकामनाहरू के छ यो सम्पूर्ण सम्झेर यहाँहरूले हातमा फुल लिएर फेरि एकचित्त भएर यो श्रवण गर्नुहोला। श्री गणेशाय नमः। अतः सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबै हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सब देवताको आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जीवको सम्भार गरिरहे। यस्ता प्रकारको महा उत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी ज्वाइँलाई बुझाइ बोध गरी धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइ बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु बेगले चाँडै कैलाशमा पुगे। श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर प्रभु परमात्मा, तपाईकी प्राण तुल्य सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे वृषभध्वज, हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहका निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्ताले भूमिमा हाने। कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईको नाम लिई यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैं
यज्ञ कुण्डमा रहनुभएको छ। हे ईश्वर, हे जगदीश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन? त्यसपछि नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुँला, ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दाराकी रिसले हात मुठी पारे। नारदको मुखिन्जेल भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरे। त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सती देवीलाई सम्झे। अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछारेर त्यहीँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई भयङ्कर 64 योगिनी भूत प्रेत पार्थगण समेत भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने, महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघका छालाले कम्मरमा बेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर त्यहीँबाट पृथ्वी डोलायमान गरी सिमनाद गरे झैँ गरी गर्जी 1000 सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनेर भनिसकेपछि तब महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे, दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी, भृङ्गी, विषम, ज्वर, 64 योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी, भृङ्गी, विषम, ज्वर, 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिमनाद गरी पृथ्वीमा डोलायमान गरे। यमराज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्नै साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, 7 समुद्र कम्प भयो। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतवृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही नजानी फेरि के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गण सहित भई मेघ गर्जे झैँ गर्जी हात्तीको बथानमा सिम गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिम जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भनी नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर माटो टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँचिएर मूर्छा भई लडिरहे। परन्तु विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्रले महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे।
यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिमनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गडा, गदा, खड्ग, मुसल, नागपाश इत्यादिले वीरभद्र महाकाली चतुष्षष्ठी योगिनी नन्दी, भृङ्गी, पार्थगण, भूत, प्रेत, विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पनि जति पाए उतिको टाउको निमुठी खाई, हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी, रगत छेडाली देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी सिमनाद गरी मृगका फौजमा सिम गए झैँ सुकेको परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण समेत शत्रुपक्षका कसैको शिर छुट्याएर, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए। रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्नासाथ भस्म भइहाले। महाकाली चतुष्षष्ठी योगिनी भूत, प्रेत, पिशाच, पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग बाँकी रहेका दक्ष प्रजापतिको सेना बिल्कुल अचेष्ट भएकादेखि आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाइ लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिमनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हतरले देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा चाहिँ सुस्केरा हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत, प्रेत, पिशाच, पार्थगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी भूत, प्रेत, पिशाच, प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्नो सेना कोही भूमिमा परेका र कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागे।
त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रजत बगाए। रणभूमिमा नारायण लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परि मूर्छाबाट बिउझी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परि देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने, हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइलागी कोही देवताको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे, चतुष्ठी योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रिएर यज्ञमा होमी होमी मारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरे। कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज त्यसो तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको पूर्ण यज्ञ पूर्ण गरौँला। सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भने सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्। तेरो पराक्रम माफिक त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्ध जाँदा चाहिँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव बनी महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यायं व्रतकथायं दक्ष सेना वधो नाम सप्तमोऽध्यायः। अब आत्मा फेरि चन्दन अक्षता पुष्प लिएर यो स्वस्थानी परमेश्वरी देवीको सप्तम अध्याय श्रवण गरिसकेपछि अन्त्यमा फेरि मन्त्र पुष्पाञ्जलीको लागि हातमा फुल लिएर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः, ओम स्वस्थानी परमेश्वरी देव्यै नमः, ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर हात जोड्नु होला। ओम उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिवैर्देवैः सदा वन्दिता
सामं पात सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। सबैजना भक्तजनहरूले पुष्पाञ्जली भगवान श्री स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा चढाएर आफूले चिताएको वर माग्नुहोला र यो पुष्पाञ्जली स्वस्थानी परमेश्वरी देवीलाई अर्पण गरेर त्यही आफ्नो शिर निहुराएर ढोग गर्नुहोला। जय श्री स्वस्थानी परमेश्वरी देवी माता।